भित्री मधेशको जिल्लामा पर्ने सिन्धुलीमा केरा खेती राम्रो हुन्छ, तर किसानले व्यावसायिक खेती गरी आमदामी भने लिन सकेका छैनन्। स्वास्थ्य र शक्तिका हिसाबले अरू फलफुलभन्दा केरा उत्कृष्ट फल भए पनि यसको बजारीकरण र काम गर्ने जनशक्तिको अभाव र वन्यजन्तुले गर्ने क्षतिका कारण व्यावसायिक रूपमा खेती गर्न नसकिएको किसानहरूले बताएका छन्। त्यस्तै सरकारी तर्फबाट पनि केरा खेतीका लागि कुनै प्रोत्साहनका कार्यक्रम नहुँदा व्यावसायिक रूपमा लाभ लिन नसकेको उनीहरूको भनाइ छ। यो केरा खेती चाहिँ हुन्छ, राम्रोसँगले गर्न सक्दा हुन्छ, तर अब यहाँनिर हामीले गरे अनुसारले अब राज्यले पनि यहाँनिर व्यवस्था बनाइदिएको छैन अनि बजार पनि छैन, त्यही हुनाले अनि राम्रो आम्दानी चाहिँ हामीले लिन सकेका छैनौँ। अब कामदार पनि पाइँदैन, कामदार राखेका पनि छैन अहिलेसम्म, हामी अलिअलि गराउँछौँ। अनि बाँदरले नि खान्छ, उल्का बाँदर लाग्छ यहाँनिर, यो केरा चाहिँ बाँदरले नि जोगाउन सकिँदैन, बाँदरले नि खान्छ। केरा फल्थ्यो अनि फल्न त कसले लगेर के गर्ने गर्ने मान्छे छैनन्। सिन्धुलीको पाखो सिमसा जमिनमा समेत उत्पादन राम्रो हुने केरा खेतीको उचित रेखदेख नहुँदा उत्पादन राम्रो हुन नसकेको स्थानीय बताउँछन्। भएका कतिपय केरा बगैँचाहरूमा पनि गबरा किरा लाग्ने र बगैँचाको उचित सरसफाई नहुँदा राम्रा घरी नलाग्ने समस्या देखिएको उनीहरूको भनाइ छ। यस्तै स्थानीय युवा पिँढीहरूको सहर पलायनको चाहना र रोजगारीका लागि विदेशी नै मानसिकताका कारण पनि आम्दानीका यस्ता स्रोतहरू गुमिरहेको स्थानीय युवावर्गको भनाइ छ। गर्न सक्दाखेरि त हुन्थ्यो, सबै यहाँका युवाहरू चाहिँ सबै विदेश पलान हुन्छन्। यहाँनिर अलि उचित व्यवस्थाहरू राम्रोसँग गर्न सकिएको छैन, सबैजना बाहिर विदेश बस्ने भएको हुनाले सरसफाइ भएको छैन, रोग लगिरहेको छ, गुबराहरू लागिरहेको छ। पछिल्लो समय नेपालका लागि केरा खेती एउटा गतिलो आम्दानीको स्रोत हुने भए पनि सिन्धुलीमा भने परम्परागत तरिकाले मात्रै खेती गरिँदै आएको छ। जात अनुसार जिल्लाका ओसिला तथा गर्मी ठाउँका जमिनमा केरा खेती फस्टाइरहेको भए पनि किसानको जीवन स्तर उकास्ने गरी खेती भएको देखिँदैन। सम्बन्धित सरकारी निकायले पनि कुनै ठोस कार्यक्रम नल्याउनुलाई पनि केराको व्यावसायिक खेती हुन नसक्नुको कारण मान्न सकिन्छ। यद्यपि केरा 1000 मिटर उचाइको हावापानीमा लगाउँदा उपयुक्त हुने र यस्ता ठाउँमा केरा खेती भने भइरहेको कृषि विकास कार्यालय सिन्धुलीले जनाएको छ। केरा खेतीका लागि सिन्धुली उपयुक्त जिल्ला रहेको कृषि कार्यालय सिन्धुलीका बाली संरक्षण अधिकृत गौरी कार्कीको भनाइ छ। विशेष गरेर होइन 1000 मिटरको उचाइसम्म चाहिँ लगाउन सकिन्छ, त्यस कारणले गर्दाखेरि सिन्धुलीमा चाहिँ तल्लो बेल्टमा चाहिँ केरा खेती लगाउन सकिन्छ र धेरै किसानहरूले चाहिँ लगाइरहनु पर्ने भएको छ। केरामा भिटामिन ए, बी र सी जस्ता शरीरलाई आवश्यक पर्ने पौष्टिक तत्त्व पाइने भएकाले यसको बजार माग बढिरहेको सरकारवालाहरू बताउँछन्। त्यसैले सिन्धुलीका बजार क्षेत्रमा छिमेकी जिल्लाहरूबाट आयात भइरहेका केरालाई प्रतिस्थापन गर्दै समग्र जिल्लाकै आर्थिक कारोबारसँगै आयस्रोत बढाउन केराको व्यवसायिक खेती गर्नुपर्नेमा उनीहरूको जोड छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।